राम रो लागे राम लागे पहिल चोटी की पहिल चोटी पहिल चोटी हां जी शिवलिङ्ग निरा प्रवेश गरेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ऐतिहासिक लेख मालानी गुफा। यतिखेर हामी शिवलिङ्गको नजिक नजिक आइपुगेका छौँ। तपाईँलाई हामी भिडियो देखाउन गइरहेका छौँ। दिनमा 50-60 जना 100 जनासम्म करस हुन्छन्। त्यही अब पर्यटकहरूको त्यही हो, अहिलेसम्म गुफा त घुम्यो तर यो जस्तो गुफा कहीँ छैन यता। ऐतिहासिक लेक मालरानी गुफा हरेक वर्ष महाशिवरात्रिका दिन लाग्ने गर्दछ। आदरणीय दर्शकबिन, हामी यतिखेर उर्वाकोट वडा 2 स्थित रहेको ऐतिहासिक गुफाभित्र प्रवेश गरेका छौँ। धार्मिक मेला लागेसँगै आज यस गुफाभित्र आन्तरिक पर्यटनहरूको एकदमै घुइँचो लागेको छ। हामी तपाईँहरूलाई गुफाभित्रको विभिन्न आकृतिमा सजिएका दृश्यहरू देखाउन गइरहेका छौँ। यहाँ चाहिँ मादलको ताल लगायत बाजाको ताल। नाम रमेश ओली, घर चाहिँ यहीँ मालरानीमै हो। ल, अब हाम्रो गाउँको गुफा हो, एकदम राम्रो छ, त्यही हो। अब आएर घुम्नु होला। अनि काम पनि राम्रै भइरहेछ, भित्र बत्ती सत्ती जोड्ने यताउता काम भइरहेछ। गुफा पनि एकदम राम्रो छ। पर्यटक त अब त्यही हो, बाटोको अवस्था त्यस्तै छ, त्यहीले गर्दा मान्छेहरू आउन त आउँदैन। अब त्यही दिनमा 50-60 जना 100 जनासम्म करस हुन्छन्। त्यही अब पर्यटकहरूको त्यही हो, अहिलेसम्म गुफा त घुम्यो तर यो जस्तो गुफा कहीं छैन यताउता भन्नुहुन्छ। कहिले कोही चाहिँ अचम्म लाग्छ, हामीलाई यस्तो ठाउँ छ, यस्तो हाम्रो गाउँठाउँमा यस्तो छ भन्दा खुसी लाग्छ हामीलाई पनि। त्यही हो, अहिलेसम्म त्यस्तो राम्रै भन्नुहुन्छ, आउनुहुन्छ, घुम्नुहुन्छ, जानुहुन्छ, ठिकै छ, गुफा एकदम राम्रो छ, आउनु होला सबैजनालाई। त्यही हो, दर्शकबिन, यतिखेर हामी दक्षिण साइडदेखि उत्तर साइडतर्फ लागिरहेका छौँ। गुफा कति लामो छ भन्ने कुरा त एकिङ भएको छैन, तर 200 मिटरसम्म मजाले हिँडुल गर्न सकिने अवस्था छ। त्यसको बानी नराम्रो के, अब लुकेर छोपेर गएर त राम्रै हो, अलिक बढी नै। नरेन्द्र कुमार भोले, यहाँ घर चाहिँ ठेगाना चाहिँ गुर्बाको 2 सुर्खेत। यहाँ चाहिँ हामी उसको लागि गुफाको लागि घुम्न चाहिँ आएका थियौँ होइन। अलौकिक दृश्यहरू चाहिँ यहाँ छन्। हजुरहरू अध्ययन गर्नको लागि यहाँ घुमेर आफ्नो मनोरञ्जन पनि लिन सक्नुहुन्छ। कहाँ देखि आउनुभएको, कहाँ देखि आउनुभयो? सुर्खेत। पूजा गर्नुभयो त? हजुर। कस्तो लाग्यो गुफा? राम्रो लाग्यो। राम्रो लाग्यो? पहिलोचोटि कि? पहिलोचोटि। पहिलोचोटि हो? हजुर। दर्शकबिन, हामी अब गुफाको उत्तर साइडतर्फ हिँड्दैछौँ, जहाँ यहाँ शिवलिङ्गको अवशेष रहेको छ। हामी तपाईँलाई देखाउन गइरहेका छौँ। Thank you.
हामी गुफाको यता कति छ भित्र थाहै छैन यता भित्रै पनि छैन उता माथि अरे कहाँ माथि जान लाग्नु है क्या भित्रभित्र जाने बाटो छ अलि सक्नु लाइट ठुलो लाइट चाहिन्छ कहाँदेखि आउनुभयो आमा हामी तर खुर्कुलाट खुर्कुलाट सेतो बना अब हामी गुफाको उत्तर साइडतर्फ हिँड्दै गरिरहेका छौँ यस गुफाभित्र विभिन्न किसिमका आकृतिहरू रहेका छन् जहाँ यस गुफाभित्र कोही पनि आउनुभयो भने एकदमै रमाइलो मान्नुहुनेछ र पटक पटक हेर्न आउनुहुन्छ हामी गुफाको उत्तर साइडतर्फ हिँडिरहेका छौँ जहाँ विभिन्न आकृतिमा सजिएका आकृतिहरू रहेका छन् यहाँ अलिकता निहुरिएर हेर्नु पर्दछ हामी अब केही क्षणमै तल पुग्दैछौँ यहाँ नि आज ऐतिहासिक लेख मालानी गुफाको धार्मिक मेला लागेका कारण यहाँ यहाँ आन्तरिक पर्यटनहरूको घुइँचो रहेको छ यहाँ आउने पूजापाठ गर्ने लगायत गुफा अवलोकन गर्नेहरूको घुइँचो रहेको हो जय शम्भु हर हर महादेव जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु जय शम्भु हर हर महादेव जय शम्भु